दूध उम्लो दूध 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 নহয় दूध उम्ल्यो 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 दूध उम्ल्यो दूध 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 भैँसीको दुध हो यो अरे उम्ल्यो अरे दूध उम्लेको दूध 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 पाको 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 दूध पाको अब आएको यहाँ मोल्या छ उम्लेको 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 दूध उम्ल्यो सर दूध उम्लेको ग्यास गर्ने त्यही यो ढाकेपछि कम हुन्छ नि ग्यास ग्यास कम गर्न मिल्दैन उसले हल्लाउनु के कर्चीले कर्ची ल्याउनु कर्ची ल्याउनु कर्ची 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 तर यस्तै नि गरेर झन् उम्लिन्छ भन्छ नि दूध प्योर भैँसीको दुध हो चियाको लागि ल्याएको चिया चिया खान ल्याएको चिया हो